नमस्कार। दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। म रेवती मोहन तिमसिना, हाम्रा मानिसको खोजीमा नवीन प्रवीण ओझेलमा परेका ख्यातिप्राप्त हाम्रो साहित्यकार कलाकुशलीहरू पण्डित प्रभुहरूको छेउमा म जाने गरेको छु। आज हामीहरूको सौभाग्य, रौतावासीकै सौभाग्य हो, हामीहरूको बिचमा रौताको पाहुना भएर दुईजना विशेष व्यक्तित्व हाम्रा रौतामा आउनु भएछ र उहाँहरूलाई मैले दुई चार कुरा सोधनी गर्ने जमर्को गरेको छु। मेरा दिग्दर्शन असमका दर्शकहरूको लागि, जागरुक दर्शक, इच्छुक दर्शकहरूको लागि तपाईँहरूको लागि के कोसिस ल्याउनु कोसिस गरेको छु। हाम्रा बिचमा हुनुहुन्छ सुदूर गम्भीरी साहित्य संस्कृतिको एउटा केन्द्र गम्भीरीबाट आचार्य तुलसी शरण उपाध्याय तिमसिना हुनुहुन्छ, मेरै छेउमा हुनुहुन्छ। नमस्कार सर। नमस्कार। नमस्कार। यहाँ हुनुहुन्छ र अरू दाहिनेपट्टि हुनुहुन्छ मेरा छेउमै नेत्रप्रसाद गोरागाईज्यू, तपाईँलाई नमस्कार। नमस्कार छ। नमस्कार छ। र यहाँ आचार्य तुलसी शरणजी राकाचन्द्र संस्कृत टोल गम्भीरीका प्रधान अध्यापक हुनुहुन्छ। अरू श्रीमान नेत्रप्रसाद गोरागाईज्यू उहाँ हुनुहुन्छ साङ्गवेद विद्यालय बटियामारीका प्रधान अध्यापक। र म उहाँहरूलाई केही जिज्ञासा राख्नलाई कोसिस गरेको। अलिकति चर्चा मात्रै हो, हामीहरूको बिचमा धेरै समस्याहरू पनि छन् र कस्तो के आउँदो रहेछ नतिजा भन्ने कुराले गर्दा म हजुर आचार्य तुलसी शरणजी उपाध्यायजीसँग यहाँको परिचय कस्तो छ भने यहाँ राकाचन्द्र संस्कृत टोल गम्भीरीका प्रधान अध्यापक हुनुहुन्छ, आचार्य हुनुहुन्छ, उहाँ साहित्याचार्य व्याकरणाचार्य हुनुहुन्छ, वेदान्तमा पनि उहाँले अध्ययन गर्नुभएको छ र राकाचन्द्र संस्कृत टोल गम्भीरीका प्रधान अध्यापक हुनुहुन्छ। निकैवटा पुस्तक, 8-9वटा पुस्तक छन्, काव्य ग्रन्थहरू छन्, गीति काव्यहरू उहाँका प्रणेता हुनुहुन्छ। र आचार्य तुलसी शरण उपाध्यायज्यू, तपाईँलाई म पहिलो प्रश्न गर्छु। यो अलिकति साधारण एउटा भलाकुसारी जस्तै हो। संस्कृत हाम्रो देवभाषा हो, यसलाई हाम्रो जनमानसमा क्लिष्ट भाषा पनि भनिन्छ, साह्रो यो बुझिँदैन, कसले पढ्ने भन्ने कुरो पनि छ। र यो भाषा कहिले जनभाषा होला त? हामीहरूको घर घरको भाषा होला? यो जनभाषा हुन लागिसकेको छ। अगाडि हामीले साँच्चै नै यसलाई क्लिष्ट बनाएका थियौँ। अरू संस्कृतको जति बेला अधिक चर्चा थियो त्यति बेला पण्डितहरूले संस्कृतमा अत्यन्त खारिएका शब्दहरू मात्र प्रयोग गरेर पनि यो कठिन भएको हो। तर पछाडि अरू भाषाहरूको जब जागृति भएर संस्कृत पछाडि परे जस्तो देखियो, त्यति बेला हाम्रै बिचका कतिपय साथीहरूले, नवयुवकहरूले संस्कृतलाई सजिला चालले बोल्ने र जनसम्म पुर्याउने त्यस्तो प्रयास नगरेका होइनन्। त्यसमा लोकभाषा प्रचार परिषद, संस्कृत भारती, सार्वभौम संस्कृत केन्द्र इत्यादि गरेका विभिन्न कतिपय प्रान्तीय र कतिपय राष्ट्रिय त्यस्ता सङ्गठनहरूले संस्कृतलाई जनसम्म एकदम पुर्याएर आज संस्कृतका त्यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय धेरैवटा सम्मेलनमा केवल संस्कृतमा बोल्न सक्ने लाखौँको सङ्ख्या हामीले आफै पनि देखेर आएका हौँ। विभिन्न प्रकारका सम्भाषण शिविरहरू, आवासीय शिविर र वर्गहरू हामीले पनि चलाएर आज संस्कृत जहाँ त्यसको चर्चा छैन त्यो त भिन्नै कुरा हो, तर विभिन्न ठाउँमा यस्तो पनि भइसकेको छ कि गाउँमा अधिक सङ्ख्यक घरहरूले नै संस्कृतमा बोल्न सक्ने त्यस्ता भएका छन्। र आगामी दिनहरूमा हामीलाई आशा छ योभन्दा बढी प्रचार हुन्छ र साधारणभन्दा साधारण व्यक्तिहरूले पनि संस्कृतमा बोल्न सक्ने त्यो एउटा आशा उम्रिसकेको छ। बहुत राम्रो। अब एउटा छोटो प्रश्न के छ भने के को अडचन छ? हामी यत्रो पछि किन परिसक्यौँ त? छोटकरीमा असलमा कुरो के हो भने जब हामीलाई वृत्तिमुखी, जीविकामुखी शिक्षाको आवश्यकता पर्यो त्यति बेला मानिसले संस्कृतपट्टि आँखा चिम्लिएर
अङ्ग्रेजीपट्टि धावमान भएर अब जीविकाकै मात्रै निर्वाहको विचार गरेर अघि बढेकाले गर्दाखेरि संस्कृतलाई केवल ब्राह्मणको भाषा भनेर पछि पारेका हुन्। तर वैचारिक दृष्टिले सब विद्वान व्यक्तिहरूले विभिन्न विषयका विद्वानहरूले नै विचार गर्दै जाँदाखेरि आज संस्कृत हर दृष्टिले होस् संस्कृतको अपरिहार्य आवश्यकता अनुभव गरेका छन् र आज कम्प्युटरको भाषामा संस्कृत जस्तो फिट भाषा अरू कुनै पनि भेटेका छैनन् र त्यसो हुँदाखेरि संस्कृतका आगामी दिनहरू अत्यन्त उज्जवल पनि छन्। बहुत बहुत धन्यवाद तपाईँलाई आचार्यज्यू तुलसीचरण उपाध्याय तिमसिनाज्यू, तपाईँलाई धेरै धन्यवाद। तपाईँले बहुत गहकिलो कुरा गरेर हामीलाई अलिकति छर्लङ्ग पनि पारिदिनु भयो। अब नेत्रप्रसाद गोरागाईज्यू, उहाँ साहित्याचार्य हुनुहुन्छ, व्याकरण शास्त्री पनि हुनुहुन्छ, साङ्गवेद विद्यालय बटियामारीका प्रधान अध्यापक हुनुहुन्छ, एकजना विद्वान हुनुहुन्छ हाम्रो बिचमा र साहित्याचार्य तपाईँ हुनुहुन्छ। यो साहित्यको परिभाषा विभिन्न जनले विभिन्न कुरा गरेका छन्। साहित्यको परिभाषा के हो र प्रकृत साहित्यकार कसलाई भनिन्छ, आफूले अलिकति हामीलाई उजागर गरिदिनुहुन्छ कि भन्ने आशा। यसमा के भनिन्छ भने जनानाम हितश्च इति साहित्य। यसमा के भन्छ भने सम्पूर्ण जनतालाई जसले हितले आफ्ना इच्छाले प्रकट गर्न सक्छ, आफ्ना मनका कुरा प्रकट गर्नुहुन्छ, त्यसलाई नै साहित्य भन्छ। यसको परिभाषा के हो भने हामीहरूले जसरी जुन भाषामा बोलिन्छ, जुन भाषामा काम गरिन्छ, जुन भाषालाई हामीले अगाडि बढाइन्छ, त्यसलाई नै त्यसको परिभाषा मानिन्छ। बहुत राम्रो। अब तपाईँलाई एउटा प्रश्न मैले सोधेको थिएँ, साहित्यकार चाहिँ को हो त? यसमा यस्तो प्रकारको छ कि साहित्यकार भन्नाले हामीले सबै हामीहरूका साहित्यकार हुन्, त्यसमा हामीहरूका कुनै फरक छैन। र त्यसलाई के भनिन्छ भने जसले आफ्नो जनताको हितका लागि केही लेख्दछन् त्यसलाई नि साहित्यकार भन्छन्। यसमा कुनैको नाम लेख्न सकिँदैन र मेरा दृष्टिमा यही भन्छु कि म कसैलाई हामीले यो साहित्यकार भन्न सकिँदैन, सबै हामीहरूका साहित्यकार हुन्। र यसमा के छ भने जनताका हितका लागि जसले लेख्छ त्यही नै साहित्यकार। बहुत सुन्दर कुरा गर्नु। जनताको भएर सर्वजन सुखाय सर्वजन हिताय जसले लेख्दछ उनी नै साहित्यकार हुन्। उनको एउटा पुस्तक हुनसक्छ, पुस्तक नहुन पनि सक्छ। तुलसीचरण उपाध्याय तिमसेनाज्यू, तपाईँलाई दोस्रो प्रश्न के छ भने यो टोल व्यवस्था जुन संस्कृत टोल हो यो अहिले असममा कस्तो के चल्दैछ, यसको भूत भविष्यबारे अलिकति भन्नुहुन्छ? संस्कृत टोलहरू असममा धेरैवटा छन्। 97वटा चाहिँ सरकारी पूर्ण सरकारी भएका छन्। त्यसदेखि बाहेक पनि लगभग 800-900वटा टोल नयाँ खोलिएका रहेछन् र त्यसले गर्दा सरकारलाई धेरै सङ्कट परेको हुनाले गर्दा, किनभने केवल त्यसमा प्रवेशिका स्तरको मात्रै परीक्षा लिएर अनि त्यहाँबाट वेतनभोगी हुन खोज्ने त्यस्ता टोलहरूले गर्दाखेरि सरकारी टोलहरू पनि विपन्नमुख भएका हुन् र सरकारले त्यसबाट निरामय पाउनका लागि अहिले टोलीय व्यवस्थालाई समाप्त पारेर त्यसलाई अब पुरातन संस्कृति केन्द्र, पुरातन संस्कृत अध्ययन भनेर विभिन्न प्रकारका हाम्रा धार्मिक गतिविधि चलाउने, जस्तै कर्मकाण्ड भयो, ज्योतिष भयो, अथवा व्याकरणै भए तापनि साहित्यै भए तापनि जसद्वारा जनताले जीवन वृत्ति चलाउन सक्दछ त्यस्ता खालका संस्कृतका केन्द्रहरू बनाउने सोचेको छ र आगामी लगभग मे अथवा जुनदेखि नै त्यो लागू गर्ने कुराहरू हामीले थाहा पाइसकेका छौँ। बहुत राम्रो कुरा गर्नुभयो तपाईँले। टोल व्यवस्थाको माने हराउने चाहिँ होइन, अलिकति नामान्तर हुनसक्दछ कि एउटा अरू हुनसक्छ, तर संस्कृत शिक्षाको चाहिँ एउटा दुर्भार एउटा प्रवाह आइसकेको छ र हामीलाई खुसी लाग्यो त्यो कुराको लागि। र हाम्रा प्रधान अध्यापक नेत्रप्रसाद गोरागाईज्यूलाई दोस्रो प्रश्नको रूपमा मैले के प्रस्तुत गरेको छु भने यो कस्तो छ भने गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरुरेव परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अच्छा, गुरु
ग्रहण गर्ने आवश्यकता चाहिँ के हो र कसलाई हामीले गुरु ग्रहण गर्नु, श्रेष्ठ गुरुको लक्षण के हुन्छ, अलिकति मैले प्रस्ताइदिनु। यसमा यस्तो प्रकारको छ कि यसमा गुरु बिना सम्पूर्ण शास्त्र अधुरो भनेको छ। गुरु बिना त हाम्रो केही कामै छैन। अर्थात् हामीहरूले जतिखेर हाम्रो संस्कार हुन्छ त्यहाँ पनि हामीले गुरु बिना त हामीले मन्त्र केही भेट्दैनौँ। र गुरु यसलाई भनिन्छ कि गुरु बिना त हामीहरूको सम्पूर्ण शास्त्रै अधुरो छ। हामीले जस्तै वेद, रुद्री, चण्डी आदि पढ्दछौँ, त्यसमा पनि गुरु बिनाको ज्ञान अधुरो मानिन्छ। त्यसलाई हामीले सम्पूर्ण शिक्षामा लिन सकिँदैन। त्यसमा के हुन्छ भन्दाखेरि गुरु बिनाको ज्ञान सधैँ के हुन्छ भने अधरुवा भएर रहन्छ भन्ने हाम्रो चलन छ। र श्रेष्ठ गुरु कसलाई भनिन्छ भन्दाखेरि सम्पूर्ण जनलाई लिएर सम्पूर्णको उन्नतिका लागि जसले राम्रो ज्ञान दिन्छ त्यसलाई नै गुरु भनिन्छ। मद्गुरु श्री जगत गुरु, अर्थात् मेरो गुरु जुन हुन् जगतले मान्ने हुनुपर्दछ, अथवा जगतको भएर चिन्ता भावना गर्नेलाई गुरु भनिन्छ। र श्रेष्ठ गुरुको एउटा उदाहरण उहाँले दिनुभयो, बहुत राम्रो लाग्यो, खुसी लाग्यो। अब पुनः आचार्य तुलसीचरण उपाध्याय तिमसिनासँग एउटा जिज्ञासा राख्न खोज्दैछु। हामी गीतामा पाउँदछौँ चातुर्वर्णमा शिष्ट गुरु कर्मै विभाग छ भनेर। म त्यस्तो खालको नियमित पढ्ने त होइन, यसो चर्चा गरेको सुनेको छु। यो वर्णाश्रम भनेको के हो, क्या हो यो वर्णाश्रम? वर्णाश्रमले त समाजमा अहिले एक प्रकारको एउटा हुँडलो कचिलो पनि जस्तो छ, जसलाई जातिवाद हो, यो ब्राह्मणवाद हो, गोष्ठीवाद हो भनेर अहिले विभिन्न ठाउँमा हामीले देख्छौँ। कि भगवान् श्रीकृष्णले भनेको यो चातुर्वर्णमा शिष्ट यो कुरो फितोलो हो त? वर्णाश्रम व्यवस्था अत्यन्त सुपरिकल्पित हो। हाम्रा ऋषि महर्षिहरूले धेरै कुरो विचार गरेर वर्णाश्रम व्यवस्था गरेका हुन्। वर्णाश्रम व्यवस्था हामीले विचार नगरेर मात्रै हाम्रो सनातन धर्ममा मात्र यो भएको हो भनेर हामी भन्दछौँ। तर हाम्रा तत्त्वचिन्तकहरूले वर्णाश्रम व्यवस्था रुखमा पनि, धातुहरूमा पनि, पशुहरूमा पनि, जति पनि चराचर प्राणीहरू छन् सबैमा वर्ण व्यवस्था छ र त्यो वर्ण अनुसार नै उनीहरूको विकास भएको हुन्छ। ठिक त्यसै गरी हाम्रा यहाँ त मोक्षको चिन्तन छ। मोक्षसम्म पुग्नका लागि आश्रम व्यवस्था छ। त्यस कारणले गर्दाखेरि आश्रमात् आश्रमम गच्छेत, पहिला ब्रह्मचर्य आश्रमको पालन गरेर हामीले विद्या आर्जन गर्दछौँ, शरीरलाई पुष्ट बनाउँदछौँ। त्यस पछाडि गृहस्थ आश्रममा जान्छौँ। गृहस्थ आश्रममा गएर हामीले आफ्नो विद्याको कौशलले एउटा सन्तति परम्परा चलाएर प्रजापति ब्रह्माले दिएको जुन एउटा सृष्टि विधि हो त्यसमा हामी मद्दत पुर्याउँदछौँ। ठिक त्यसै गरी अब केवल संसारमा रहेर हुँदैन, परलोकको पनि हामीले चिन्तन गर्नु छ, मोक्ष पनि हामीले प्राप्त गर्नु छ भनेर गृहस्थाश्रमका समस्त जन्जाललाई परित्याग गरेर ईश्वरीय चिन्तन गर्नका लागि मुक्त भएर वनपट्टि हामी जान्थ्यौँ र त्यहाँ मुक्त मनले चिन्तन गर्दथ्यौँ। त्यसलाई वानप्रस्थाश्रम, वनपट्टि प्रस्थान गर्ने हुनाले वानप्रस्थाश्रम र अन्तिममा सबै कुराको चिन्तन छोडेर केवल ब्रह्मचिन्तन मात्र गरेर आफ्नो देहलाई परब्रह्म परमात्मामा विलिन गर्ने हुनाले गर्दा त्यसलाई सन्यास आश्रम र यो वर्ण व्यवस्था र यो आश्रम व्यवस्था अत्यन्त वैज्ञानिक हो। पूर्ण मानव हुनका लागि र मानव जीवन प्राप्त गरेर पाउने जुन परम पुरुषार्थ हो त्यो परम पुरुषार्थ प्राप्त गर्नका लागि यी दुवै व्यवस्था अत्यन्त वैज्ञानिक हुन् भन्ने म ठान्दछु। बहुत राम्रो कुरो उहाँले दृढ कण्ठले, कुम्भ कण्ठले भन्नुभयो। यो वर्णाश्रम ठिक छ, किनभने पशुमा पनि छ, फलमा पनि छ, प्राणीहरूमा पनि छ। त्यो वर्णाश्रम हटाइदियो भने उनीहरूको आफ्नो वैशिष्ट्य नै रहँदैन र बित्थाको जातिवाद र अनेक औल कुरा निकालेर त्यसरी यसलाई अन्यलमा पार्ने होइन, यो विज्ञान सम्मत हो भनेर उहाँले कुम्भ कण्ठले भन्नुभयो। बहुत बहुत धन्यवाद तपाईँलाई, बहुत राम्रो लाग्यो तपाईँको। र मैले मेरो छेउमा बस्नुभएको छ नेत्रप्रसाद गुरागाईज्यू, प्राध्यापक साङ्गविद विद्यालय। म उहाँलाई एउटा प्रश्न गर्छु जुन चल्ती प्रश्न हो। हामी 18 पुराणका कुरा जानेका छौँ। अहिले त चारैपट्टि हाम्रो समाजमा वा अरू समाजमा पनि अहिले पुराणको प्रचलन भइसकेको छ, पुराण लाइन्छ। पुराण किन लाइन्छ त? एउटा मानिसले
वर्षभरि अन्याय अत्याचार गरो, अविधिपूर्वक चलन चलो र घरमा पुराण लगाएछ भने के त्यो मुक्ति प्राप्त हुन्छ? मुक्ति भनेको के हो? यसमा के प्रकार छ भन्दाखेरि हामीहरूको संसारमा अर्थात् हाम्रा वेद व्यासजीले 18 पुराण लेख्नु भएको छ। त्यसमा यो अहिले चल्ती पुराण भयो श्रीमद् भागवत महापुराण। यो पुराण लाउँदाखेरि भगवानका मुखारबाट जुन शब्द निक्लेका थिए त्यसमा के भन्दछ भने प्रेत मुक्ति भव, अर्थात् संसारमा आएको व्यक्ति छ भने नाना प्रकारको क्लेशले नाना प्रकारको अपगतिले मरेको छ या यो संसार छोड्दाखेरि कुनै अपज्ञा गरिया छ, नाना प्रकारको पाप गरिया छ भने तो यो भागवत सुनेर यो लोकदेखिबाट परलोकमा जान्छ भन्दछ। तर त्यसमा के छ भन्दाखेरि हामीहरूको श्रीमद् भागवतमा प्रसङ्ग आउँदछ कि गोकर्णजीले धुन्धुकारीको अर्थात् कस्तो प्रकारको धुन्धुकारी थियो भने नाना प्रकारको वेश्यावृत्ति गर्ने, चोर डकायत गर्ने र त्यस्ता प्रकारको त्यो धुन्धुकारीलाई पनि श्रीमद् भागवतद्वारा यो संसार तार त्यसको मुक्ति भएको सम्पूर्ण आँखाले देख्नु भएको थियो। त्यसै प्रकारले अहिलेका जनमानमा यो भागवत पुराणको चर्चा अलिक बेसी भएको छ र सबैले भागवत केका लागि लाउँछन् भने आफ्ना पितृहरूको पर माने मुक्त पार्नका लागि सबैले भागवत लाउँदछन्। तर अहिले व्यतिक्रम कस्तो छ भन्दाखेरि अलिकति आधुनिकमा आएको छ। त्यसमा के छ भन्दाखेरि अहिले म त उसले त लाउन सक्यो भने के म लाउन सक्दिनँ, त्यस्तो मतभेदमा आएर आफ्नो धनको गर्व गरेर भागवत पुराण लगाएको देखिन्छ। र त्यसमा के हुन्छ भन्दाखेरि मुक्ति हुनु त के अपगति पनि हुन सक्दछ। र यसमा के भन्छ भने असलमा चाहिँ आफ्ना पितृहरू पितामहहरू आफ्ना 7 पुस्ताहरू आउने 7 पुस्ताहरू पनि यो भागवतका प्रभावले गर्दाखेरि मुक्त भएर भगवानको धाममा जाने भन्ने यसमा प्रचलन छ। र यो पनि श्रीमद् भागवतमा श्री वेदव्यासले भन्नुभएको छ। श्रीकृष्णले भन्या जसका घरमा भागवतको पाठ हुन्छ सकेन भने आधा श्लोक हुन्छ, त्यो पनि सकेन भने एउटा श्लोकको 1 पाउ पनि जसले भागवत सधैँ अध्ययन गर्छ भने त्यो परम मुक्त भएर भगवानको धाममा जान्छ भनेर श्रीमद् भागवतमा अर्थात् महापुराणमा अर्थात् के अरे महाभारतमा श्रीकृष्णले अर्जुनलाई भनेका कुरा यी नै हुन्। र त्यो भएर अहिले भागवतको अधिक चर्चा भएको छ। बहुत राम्रो। यहाँ एकजना आचार्य पनि हुनुहुन्छ, साहित्य आचार्य पनि हुनुहुन्छ, व्याकरण शास्त्री पनि हुनुहुन्छ र पुराण पनि भन्नुहुन्छ। यहाँले वृन्दावन बस्दाखेरि निकै पटक उहाँले पुराण भन्नुभएको छ र बहुत वाग्मी पनि हुनुहुन्छ, सुन्दर प्रवचन पनि गर्नुहुन्छ, सुनिहाल्नुभयो पुराणको महत्त्व। र पुराण लगाउँदैमा मानिसको मुक्ति नहुन पनि सक्छ। त्यसमा श्रद्धा भक्ति भावना र मुक्तिको एउटा आशा एउटा सदाचार धेरै कुरा हुन्छन्। यसमा कुनै फेसन अथवा कुनै प्रतियोगितामूलक गर्दा आफ्नो इच्छा परिपूर्ण नहुन सक्छ पनि भन्नुभएको उहाँले। तपाईँलाई बहुत बहुत धन्यवाद। हामीहरूको शास्त्रमा विप्र क्षत्रिय वैश्य शूद्र भन्ने 4वटा वर्ण छन्। विप्र ब्राह्मण ऋषि भनिन्छ। र यो ब्राह्मण भनेको के हो? सबै मान्छे के ब्राह्मण हुन् त? र एउटा शूद्र मान्छे वा साधारण एउटा मान्छे ब्राह्मण हुन सक्छ? मनुस्मृतिमा भनेको छ वेद पाठी भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण। अर्थात् जब वेद पाठ गर्दछ जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते। साँच्चै भन्न जाँदाखेरि जन्मै मात्रै ब्राह्मणका घरमा भयो भने र त्यसले संस्कारहरू भेटेको छैन भने वास्तवमा त्यो शूद्र बराबर हुन्छ। शूद्रै हुन्छ त होइन, शूद्रवत हुन्छ। तर संस्कार गरिसके पछाडि त्यसलाई द्विज भनिन्छ। अब त्यसलाई वेद पनि पढाइयो। वेद भन्दाखेरि अहिले केवल सारस्वरका साथमा पढिनेलाई मात्रै वेद भनिँदैन। वेदको बहुत लामो छ। वेदमा संहिता भाग छ, वेदमा ब्राह्मण भाग छ, वेदमा आरण्यक भाग छ, वेदमा उपनिषद भाग छ, श्रौत सूत्रहरू छन्, धर्मसूत्रहरू छन्, गृहसूत्रहरू छन्। तिनीहरूको साङ्गोपाङ्ग अध्ययन हुनुपर्दछ र मात्रै पूर्ण ज्ञान हुन्छ। वेदको ज्ञान त्यसलाई मात्रै भएको भनिन्छ। तसर्थ हाम्रा वेद पाठ मात्रै गर्ने व्यक्तिलाई चाहिँ विप्र भनिन्छ। वेदभित्र भएको समस्त रहस्यलाई जसले साङ्गोपाङ्ग रूपमा जानेको हुन्छ त्यो व्यक्तिलाई चाहिँ ब्राह्मण भनिन्छ। अनि वेदका ऋचाहरूको अनुसन्धान गरेर
त्यहाँ भएको तत्त्वलाई जो व्यक्तिहरूले आत्मसात गरेका छन् तिनीहरूलाई ऋषि भनिन्छ। र ब्राह्मण विप्र ऋषिको अन्तर यति नै छ भन्ने म ठान्दछु। बहुत राम्रो कुरा हो। ऋषयो मन्त्र द्रष्टा र एक एकवटा मन्त्रका द्रष्टा हुनुहुन्छ ऋषिहरू। ऋषिलाई भगवान पनि भनिन्छ र विप्रकुलमा जन्मे पनि ब्राह्मण नहुन सक्दछ। र ब्राह्मण त हाम्रो शुकदेव पनि त ब्राह्मण हुनुहुन्थ्यो। ब्रह्मम ज जानाति स ब्राह्मण, जसले ब्रह्मलाई चिनेको छ, बृहतलाई चिनेको छ ब्राह्मण। बहुत राम्रो व्याख्या गर्नुभयो, बहुत बहुत धन्यवाद तपाईँलाई तुलसी शरणज्यू। अब नेत्रप्रसाद गोरागाईज्यूलाई पनि केही कुरो सोध्नु त पर्यो, सोधिँदैछ। र जीवनमा सफल हुनका निम्ति एउटा मानिसले के गर्दा हुन्छ, सुख भनेको के हो? जीवनमा सफल हुनका लागि एउटा व्यक्ति सत्ताले के गर्नु त? तपाईँ त प्राध्यापक पनि हुनुहुन्छ, माने धेरै धेरै उच्च शिक्षा पनि लिनुभएको छ, अलिकति हामीलाई पनि भनिदिनुहोस्, मेरा दर्शकहरूलाई पनि। जीवनमा सफल हुनका लागि यसमा के गर्नुपर्छ भन्दाखेरि आफ्नो सत्यले, मनले, परिवारले, गाउँले ठानेर एक साथमा जसले जुन काम गर्छ त्यसलाई जीवन भनिन्छ। अर्थात् हामीहरूको जीवन बिताउनका लागि कुनै चोर डकाइट अर्थात् लुटपिट गर्नु, अर्काको अनिष्ट गर्नु, अनिष्ट साधन गर्नु, अर्कालाई दुर्व्यवहार गर्नु त्यो हामीहरूको जीवनमा आउँदैन। तर कस्तो खालको आउँदछ भने जीवन सफल गर्नका लागि मनुष्यले आफ्नो सत्यमा रहेर, आफ्नो सबै सदाबहारमा रहेर र सबै परिवारको साथमा अर्थात् आफ्नो गाउँको, आफ्नो देशको, आफ्नो सुबुरीको हित गर्दछ भने त्यो असल जीवन भनेर गरिन्छ। अरू के थियो प्रश्न हामीहरूको? सुख के हो? सुख भनेको के हो भन्दाखेरि जतिखेर मनमा शान्ति आउँछ त्यही नै सुख हो। हामीले लोभ गऱ्यौँ, धेरै गऱ्यौँ भने हामीलाई जति भयो त्यति नै लोभ बढ्दछ। तर कस्तो हुन्छ भने जतिखेर हाम्रो सम्पत्ति यति नै भेट्यो, यति नै खाइन्छ, यति नै गरिन्छ भने जतिखेर हामीलाई मनमा शान्ति आउँछ त्योभन्दा सुख अरू केही पनि हुन सक्दैन। नास्तिर्बुद्धि अयुक्तस्य न च अयुक्तस्य भावना न च भावयोरु शान्ति अशान्तस्य कुतः सुखम। यो मौकामा मैले आचार्य तुलसी शरणज्यूलाई यो कुराको अलिकति छोटकरीमा भन्नुहुन्छ कि अशान्तस्य कुतः सुखम, जो अशान्त छ त्यसलाई सुख कहाँबाट किन भन्नु? भगवान श्रीकृष्णले साँचो सुख कसरी हुन्छ र कहाँबाट आरम्भ हुन्छ? नास्ति बुद्धि रयुक्तस्य, जो प्रभुमा जसको लगाउ छैन र प्रभुसँग जसको सम्बन्ध गाँसिएको छैन त्यो व्यक्तिको सद्बुद्धि आउँदैन। त्यसले साँचो बुद्धि, लक्ष्य प्राप्त गर्न सक्ने त्यस्ता खालको बुद्धि त्यसले प्राप्त गर्न सक्दैन। नास्ति बुद्धि रयुक्तस्य न चायुक्तस्य भावना, जो व्यक्ति भगवानसँग जोडिएको छैन त्यसमा सद्भाव पनि आउँदैन। भगवत भाव भन्ने हृदयमा जुन आउनुपर्ने हो त्यो आउँदैन। न चाभावयत शान्ति, जब भगवानसँग उसको सम्बन्ध जोडिएको हुँदैन, भगवान मेरा हुन्, सर्वत्र भगवान व्याप्त हुनुहुन्छ, सर्वत्र चराचर प्राणीमा भगवान हुनुहुन्छ, यी कुराहरू जब उसमा आउँदैन तब उसका मनमा शान्ति आउँदैन। सर्वत्र भगवान देखे पछाडि मात्रै सर्वत्र हामी समभावमा जान्छौँ। त्यसकारणले समभावमा गइसके पछाडि शान्ति आउँछ। अनि शान्ति भइसके पछाडि वास्तविक सुख, आन्तरिक जुन सुख हो त्यो त्यति बेला हुन्छ। त्यसकारणले गर्दाखेरि शान्ति प्राप्त नगरुन्जेलीसम्म, सर्वत्र ब्रह्म दर्शन नगरुन्जेलीसम्म, सर्वत्र भगवत दर्शन नगरुन्जेलीसम्म मन शान्त हुँदैन र मन शान्त नहुन्जेलीसम्म प्रकृत सुख हुँदैन भनेर भगवानले हामीलाई एउटा दिशाबोध गराउनु भएको हो। आहा, के गतिलो कुरो। अशान्तस्य कुतः सुखम। अशान्त मन अशान्त छ भने सुख कहाँबाट हुन्छ? तिमी अहिले भगवत प्राप्तिको बाटो लाग, भगवानलाई भेट्ने कोसिस गर, सुख पाउँछौ भनेर कति सुन्दर व्याख्या पनि गरिदिनु भयो उहाँले। र अब अलिकति भिन्न पण्डित प्रभरहरूका बिचमा पसेको छु म। मैले अलिकति जान्न कोसिस गरेको, धेरै जीवनमा जान्नुपर्ने पनि हुन्छ, जिन्दगीभरि नै जान्नुपर्ने छ। र म अलिकति भिन्न प्रश्न उहाँलाई एउटा गर्दैछु। हाम्रा नेत्रप्रसाद गोरागाईज्यूलाई असममा नेपाली साहित्यको विकास हुँदैछ, धेरै साहित्यकारहरू पनि हुनुहुन्छ, काव्यकारहरू हुनुहुन्छ। अलिकति भनिदिनु न, कस्तो दृष्टि देख्नुभएको छ तपाईँले विहङ्गम दृष्टिबाट? अलिकति भनिदिनु। हाम्रो यो नेपाली साहित्यको
अहिले बहुत चर्चा भइरहेको छ र जहाँसुकै पनि हामीले देखिएका छ नाना प्रकारका हामीहरूका साहित्यकारहरू नेपाली साहित्यका धेरै कलाकारहरू लेखकहरू धेरै प्रकारका निक्लिनु भएको छ र उहाँहरूको हामीहरूको नेपाली साहित्य यस्तो छ कि अत्यन्त मिठो र सुन्दर छ र हामीहरूको यसमा के छ भने जति पनि नेपाली साहित्य छ सम्पूर्ण संस्कृतमा आधारित भएका छन् र हामीहरूको पौराणिक छ र यसमा के छ भने नाना प्रकारलाई जीवलाई मनुष्यलाई सम्पूर्ण पृथ्वीलाई लिएर जुन साहित्य गरेको छ त्यही नै हामीहरूको अत्यन्त अरू शास्त्रहरूमा भन्दा अत्यन्त बेसी गहिरो शब्दहरू लिएर बनाइएका छन् त्यसमा भोलिका दिनमा हामीहरूको साहित्य अत्यन्त शोभायमान हुन्छ भन्ने मेरो दृष्टिले देख्दछ। बहुत राम्रो कुरा गरौँ। तपाईँले सार्विक रूपमा भन्नु विहङ्गम दृष्टिले तपाईँले यो कुरा गर्नुभयो। तपाईँलाई म अब धेरै प्रश्न पनि गर्दिनँ, एक एकवटा प्रश्न रहेका छन् र साहित्यको कुरा त आयो, साहित्यकार पनि धेरै छन्, पुस्तक पढिदिँदैनन् हाम्रो समाजमा, खरिद्दैनन् किन्दैनन्, एउटा समस्या छ। यहाँ आचार्यज्यू तुलसीचरणज्यू तपाईँ यो दृष्टिमा के भन्नुहुन्छ? कि वास्तवमा कुरो के छ भने साहित्यलाई जनता समक्ष लान हामी अलिकति असफल पनि भएका हौँ, किनभने अघि भनिहाल्नुभयो एउटा कविताको ग्रन्थ जसै तसै कनेर लेख्दछ र मैले ग्रन्थ लेखेको छु तपाईँले किनिदिनुहोस् भन्दै जब मानिसका समीपमा उसले जान्छ गएपछि स्तरीय साहित्य नदेखेपछि मान्छेले पैसा हाल्न खोज्दैन, गाह्रो मान्छ। त्यसले गर्दाखेरि राम्रा साहित्यकारहरूको पनि साहित्य त्यस्तै हो कि भनेर मानिसहरूलाई लिन गाह्रो मानेको छ। त्यो एउटा कुरो छ। अर्को कुरो साहित्यको मूल्य र मर्यादा बुझ्न हाम्रो असमको नेपाली समाज अलिकति पछि नै परेको छ, किनभने साहित्य भनेको क्या हो त्यो कुरो सर्वसाधारणले नबुझिदिएकाले गर्दाखेरि साहित्यिकहरू राम्रा राम्रा साहित्यिकहरूले पनि साहित्य सृजना गर्न अलिकति कुण्ठाबोध गरे जस्तो लाग्दछ। म आफै त्यसमा साहित्यकारका रूपमा म मुछिएको छु। कसरी भन्दाखेरि अब किनिदिन भन्दै त म गइनँ, पढिदिनुहोस् भनेर लाँदाखेरि पनि उहाँहरूले पढिदिएको पनि देखिनँ। पछाडि म फोन गर्नुभयो कस्तो लाग्यो त भन्दाखेरि मैले त पढ्न भ्याएकै छुइनँ भन्ने खालका कुराहरू गरिन्छन्। र अरू स्वयं साहित्य स्रष्टाहरूले पनि अर्काको साहित्य नपढेको र आफ्नै मात्रै साहित्यको धेरै कुराहरू गरेको पनि भेटेको छु। यी कतिपय कुराले गर्दाखेरि नेपाली साहित्य असममा विशेष गरेर बहुत पछाडि परेको छ। नभए दार्जिलिङहरू जस्तो देहरादुनहरू जस्तो वा नेपालमा जस्तो छ त्यस्तो आसामका पनि साहित्यकारहरूले साहित्यमा राम्रो गति लिन सक्ने थिए र त्यो साहित्यकारहरूको पनि गल्ती छ, सर्वसाधारणको पनि गल्ती छ। अनि ठुटे साहित्यकारहरूले पनि बिगारेका बजार बिगारेका हुनाले गर्दा हाम्रो नेपाली साहित्य विधि चाहिँ नेपाली साहित्य गतिविधि चाहिँ आसाममा पछि परेको छ। साँच्चै भन्न जाँदाखेरि हाम्रा नेपालका राम्रा राम्रा साहित्यकारहरूले हाम्रा आसामका साहित्यलाई साहित्यको श्रेणीमा लिएका पनि छैनन्, किनभने जसलाई साहित्य भन्नुपर्ने थियो वास्तवमा त्यो साहित्य नभएर अहिले विभिन्न प्रकारका किताबहरू निकाल्दैखेरि म साहित्य हुँ भनेर साहित्यकारका पङ्क्तिमा आफ्नो नाम लेखाउन खोजेकाले गर्दाखेरि पनि हाम्रो साहित्य पछाडिएको हो। यो मैले मात्रै भनेको होइन, राम्रा राम्रा साहित्यकारहरूले यो कुरो भनेको। धन्यवाद। तपाईँले एउटा उपाय दिनुहोस्, मानिसले कसरी पुस्तक आदि किनुन् वा पढ्ने एउटा लगन लागोस् भन्ने एउटा उपाय तपाईँ दिनुहोस्। मैले जान्दाखेरि के हुन्छ भने मानिसमा साहित्यिक चेतना त जागृत हुनै पर्दछ। साहित्यिक चेतना जागृत भएन भने त्यो व्यक्तिको सामाजिक मूल्यबोध केही पनि हुँदैन। त्यस कारणले सामाजिक मूल्यबोध र म एउटा समाजमा छु, समाजमा धेरै कुराहरू आवश्यकता पर्दछन्, त्यो सबै कुरालाई साहित्यले औल्याएर देखाउँदछ। सारा समाज देखाउन सक्दछ भने साहित्यले देखाउन सक्दछ। यो मूल्यबोध
जनसमाजमा जगाउन सक्नुपर्दछ। बहुत राम्रो साहित्यिक मूल्यबोध एउटा जगाउन सक्नु पर्यो। अब तपाईँलाई म एउटा सजिलो प्रश्न गर्दछु। नेत्रप्रसाद गुरगाईज्यू प्रधान अध्यापक साङ्गवेद विद्यालय बटियामारी, तपाईँ हिँड्दै जानुहुन्छ, बाटामा हिँड्दै हुनुहुन्छ, एक्लो पनि हुनुहुन्छ, तपाईँ त वैष्णव हुनुहुन्छ, विष्णुका भक्त हुनुहुन्छ, भगवान् विष्णु यदि तपाईँको सामने उभिनु भएछ भने तपाईँ के वर माग्नुहुन्छ? यसमा हेर्नुहोस्, त्यतिखेर कस्तो हुन्छ भने जतिखेर म भगवान् एउटा विष्णुको भक्त, लक्ष्मीनारायणको भक्त भएर भगवान् अगाडि सामने आउनुभएछ भने त्यतिखेर मेरो मन त यो हुन्छ कि भगवान्लाई देखेर त म त दशवत दण्डवत गर्दछु, तर त्यसमा माग्ने कुरो आउँदैन। भगवान्का छेउमा कहिले नमाग्नु भनेको छ। भगवान् आफै ज्ञाता हुनुहुन्छ, हामीलाई के चाहिन्छ, के दिनुपर्छ यसलाई भन्दा भगवान्ले आफै जान्नुहुन्छ। हामीले मागिराख्यो भने त यो त भिखारी रहेछ, यसलाई अलिकति दिएर पन्साइदिन्छु भन्नुहुन्छ भगवान्ले। र यसमा हामीले भगवान्का छेउमा गएर भन्दछन् कि भगवान्का छेउमा गएर हामीहरूका के छ भने हिन्दूका 33 कोटी देवता छन्। अब हामीले 33 कोटी देवतालाई मनाउन सक्छौँ भन्दा त कहिले पनि सक्दैन, कसैले सक्दैन। र हामीहरूको इष्ट देवता एउटा हुनै पर्छन्। र हामीले के अर्काका मन्दिरमा नजानु त भन्दाखेरि जानुपर्छ। तर कस्तो हुन्छ भने हामीले यसमा के गरेको छ भन्दाखेरि हामी जब बुझ्दैनौँ न हामीहरूका भगवान् अझै, जस्तै हामी एउटा केटाकेटी थियौँ अवस्थामा, केटाकेटी अवस्थामा हामीहरूलाई जतिखेर हामीलाई पैसाको आवश्यक हुन्छ, अर्थक त छोडिदिउँ, पैसाको जतिखेर आवश्यक हुन्थ्यो भने हामीले आफ्ना पितालाई विष्णु स्वरूप मानेर मातालाई लक्ष्मी स्वरूप मान्यौँ भने के हुन्छ भन्दाखेरि पहिला भगवान्को दर्शन गर्ने कि पहिला लक्ष्मीको दर्शन गर्ने भन्दाखेरि त्यहाँ पहिला के हुन्छ भने केटाकेटीले कसलाई रुचाउँछ, पहिला बाबुका छेउमा गऱ्यो भने त कुटाइ खाइन्छ। अब कसलाई मनाउनु त भन्दाखेरि पहिला गएर हामीले आफ्नै मातालाई बुझाउनु पर्यो। मातालाई बुझाउँदा म के गर्छु, यसो गर्छु, उसो गर्छु भनेर बुझाएर अनि त्यहाँबाट पितालाई कसले सुनाउँछ, मातालाई सुनाउँछ, माताले पितालाई सुनाउनुहुन्छ। त्यो पछाडि मात्रै हामीलाई त्यो चाहने इच्छा जे छ त्यो पाइन्छ। त्यसै गरी हामीले भगवान्का छेउमा गएर त हामीले त माग्यौँ भने त यो भिखारी रहेछ भनेर हामीले केही नपाउनु पनि सक्दछौँ। तर भगवान्का अगाडि गएर हामीले के गर्न सक्छौँ भन्दाखेरि नमस्कार गरेर तपाईँका शरणमा आएछ, तपाईँलाई हामीले यो शरीर सम्पूर्ण अर्पण गरेर छ, हामीलाई जे तपाईँकै आशीर्वादमा हामी बाँचेका छौँ भन्ने मेरो दृष्टिले देख्छ। वाह वाह वाह, कति सुन्दर। पितामातालाई भनिरहनु परेन मेरो सुख दुःख मलाई के चाहिन्छ, पितामाताले आफै दिइहाल्नुहुन्छ। पितामाताको चाहिँ आफ्नो हुनु पर्यो। माने यो एउटा यो फलको आशा नगर्ने एउटा सुन्दर उपमा तपाईँले दिनुभयो। यो भगवत प्राप्ति भनेको के हो गुरुजी? प्राप्ति भनेको आफ्नो जुन इष्टदेव हो, हामीले सबैले नै अन्तरमा भगवान्का विभिन्न मङ्गलमय स्वरूपहरूमा कुनै न कुनै भगवान्को जुन स्वरूप हो त्यसलाई आफ्नो त्राणकर्ता, आफ्नो सर्वेश्वर, आफ्नो हृदयले चाहेको त्यस्तो परमेश्वर भनेर हामीले तिनीहरूलाई ग्रहण गरेको हुनुपर्दछ। र उहाँलाई प्राप्त गर्नका निम्ति वास्तवमा लक्ष्मीप्रसाद देवकोटाले भनेको एउटा श्लोक याद आउँछ, पाइन्न शान्ति किन हो कुन ठाउँ मिल्छ, आफू मेटाई अरूलाई दिनु जहाँ छ। सर्वत्र परमेश्वरको दर्शन गर्न सक्नु पर्दछ। समस्त जनतामै त्यो जनताभित्र भएको अन्तर्यामी मेरो प्रभु हो भनेर जान्न सक्नु पर्दछ। त्यसरी जानेर समस्त जनतामा प्रभु आफ्ना प्रभुलाई देख्न थालेछ भने त्यो व्यक्तिले चाँडै नै भगवत दर्शन प्राप्त गर्न सक्दछ, किनभने त्यहाँ भगवत कृपा हुन्छ र भगवत कृपाको अनुभूति पनि उसलाई हुन थाल्दछ र भित्रभित्रै आनन्दको अनुभव हुन थाल्दछ। किनभने भगवान् आफ्ना हृदयमा हुनुहुन्छ। जब अर्काको हृदयलाई हामीले बुझेर आनन्द दिन सक्दछौँ त्यति बेला हाम्रो हृदयमा स्वतः आनन्द प्राप्ति हुन्छ। स्वतः आनन्द प्राप्ति भएपछि भगवान् आनन्द स्वरूप हुनुहुन्छ, सुख स्वरूप हुनुहुन्छ र त्यही भगवत दर्शन हुन्छ। बहुत राम्रो। उहाँले अलिकति छेलिदिनु भयो जे प्रकारान्तरमा मेरो अनुभूति भएको छ, भगवत
को अनुभूति भएको छ भनेर भनिदिनु कति सुन्दर तरिकाले। अब हामी अनसन समापन गर्न परिरहेको छौँ। यो दिग्दर्शन असम जुन हो हाम्रो युट्युब च्यानल दिग्दर्शन असमले तपाईँहरूको यो अन्तर्वार्ता एउटा बहुत गहकिलो बहुत राम्रो अन्तर्वार्ता लाग्दैछ हामीलाई चाहिँ अभाग्य छ। दिग्दर्शन असममा तपाईँहरू दुईजना विद्वत पण्डित प्रवरलाई हामीले मञ्चमा हाम्रो मञ्चमा पायौँ। तपाईँलाई कस्तो लागेको छ यो साक्षात्कार बारेमा अलिकति भनिदिनु सक्नुहुन्छ? यो दिग्दर्शन युट्युब च्यानलले जुन प्रकारले हामीहरूको जनलाई उत्थापन गर्नका लागि अर्थात् भगवतप्रति आस्था राख्नका लागि जुन प्रकारले प्रयास गर्दैछ त्यो अति सराहनीय छ र अत्यन्त राम्रो पनि हो। र भोलि यो युट्युब च्यानलले जनमा आफ्नो हितका लागि, आफ्नो गौरवका लागि, आफ्नो भगवानका लागि, आफ्नो इष्टदेवका लागि राम्रा प्रकारले सबैमा जनचेतना होस् भन्नका लागि यो युट्युब च्यानलले गरेको कामलाई म अत्यन्त सफल होस् र शुद्ध रूपले यसको धेरै धेरै अगाडि बढेर जाओस् भन्ने मेरो इच्छा प्रकट गर्दछु। बहुत बहुत धन्यवाद तपाईँलाई। अब आचार्य तुलसीचरण उपाध्याय तिमसिनाज्यू दिग्दर्शन असमलाई के आशीर्वाद दिनुहुन्छ अलिकति भनिदिनु पर्यो। मलाई त थाहा नै थिएन। म आज रौतामा बास बस्न भनेर आएको थिएँ। रौतामा बास बस्न आउँदाखेरि म अवश्य हजुरलाई जान्दथेँ। हजुर चुप लागेर बस्नेवाला व्यक्ति हुनुहुन्न, केही न केही गरिरहनुहुन्छ। र यहाँ आएर जब देखेपछि मैले सोचेको कुरो साँच्चै नै रहेछ, अझै पनि क्रियाशील हुँदो रहेछ हजुर। युट्युब च्यानल चलाएर विभिन्न, हामी त साधारण व्यक्ति हौँ, हामी जस्ता विभिन्न त्यस्ता महत्त्वपूर्ण व्यक्तिहरूसँग गएर महत्त्वपूर्ण कुराहरू हजुरहरूले लिएर जनसाधारण समक्ष तिनीहरूलाई वितरण गर्ने जुन एउटा व्रत लिनुभएको रहेछ त्यो जान्दाखेरि अत्यन्तै आनन्द लागेको छ। र यो जुन हजुरको कदम हो, यो जुन प्रयास हो, उत्तरोत्तर अधिक बढ्दै यसले दिगन्तसम्म आफ्नो प्रसार लाभ गर्न सकोस्, म यही नै चाहना गर्दछु। बहुत बहुत धन्यवाद पण्डित प्रवर आचार्य तुलसीचरण उपाध्याय तिमसिनाले नेत्र प्रसाद गुरागाज्यूले हामीलाई बहुत एउटा भरोसा दिनुभयो। यहाँ सबैलाई नै बहुत बहुत धन्यवाद। हाम्रो यो रौताको भूमिमा तपाईँहरूले पदार्पण गरिदिएर हामीलाई धन्य पार्नुभयो। विशेष गरेर दिग्दर्शन असमलाई धन्यवाद दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई यतिमै फेरि भेट्ने आशाले नमस्कार। नमस्कार। Thank you.